विश्वासीय जीवन में पारिवारिक सेवा घर घर में पारिवारिक सेवा मंडली में पारिवारिक सेवा इम्पोर्टेन्ट कुरा है। पारिवारिक सेवा नहुनु चाहिँ के भएको छ थाहा छ? घर तो बनाए नि सुंदर घर तर छप्पर छैन भने के हुन्छ? मान्छेको खप्पर दुख्न थालिहाल्छ, ढुंगा भित्रै पस्छ, पानी भित्रै पस्छ र अलिकति असिना भित्रै पस्छ। घर त सुंदर छ नि तर छप्पर छैन के हुन्छ? हर प्रकारको हावा उन्डी हैन पात कसिङ्गारी जति सब सबै घर भित्र पस्छ। यस्तो प्रकारले नि प्रिय हो पारिवारिक सेवा भनेको चाहिँ त्यो छाना जस्तो हो। हामीले पारिवारिक सेवा गरेर भने फ्यामिली प्रेयर गरेर भने हामी त्यो घर जस्तो हुन्छौँ जुन घर त सुन्दर छ तर के छैन? छप्पर छैन। छप्पर छैन भने के हुन्छ? उसको खप्पर दुख्छ होइन, दुनियाँभरको मैला कचला आउँछ। अनि यस कारणले गर्दाखेरि पारिवारिक सेवा फ्यामिली प्रेयर भन्ने कुरा चाहिँ हाम्रो जीवनमा तपाईँ र मेरो जीवनमा आत्मामा वृद्धि हुँदै जानको निम्ति यो दुष्ट संसारबाट बाँच्नको निम्ति प्रभुको रूपमा हामी बदलिँदै जानु हो भने प्रत्येक घरमा हामीले पारिवारिक सेवा हामी गर्नुपर्छ। मेरो पनि घरमा पारिवारिक सेवा गर्छु म, तर कसले नानीहरूले के गर्छ दाजु? मेरो नाति ठुलो छ, कलेज पढ्दछ त्यो, तिनीहरूले के गर्छ? म कहीँ गएँ भने तिनीहरू हतार हतार त गरिहाल्छ, छिटो छिटो सकिहाल्छ। के गरेको भने आपाले लामो न लामो गर्छ भनेर भन्छ क्या, अनि तिनीहरूले छोटो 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 गरिहाल्छ। अनि म तिनीहरूलाई जसले पनि भन्ने गर्छु होइन त्यसरी गर्नु हुँदैन, हामीलाई पनि पर्खी, म पनि आउँछु, हामी मिलेर पारिवारिक सेवा भने चाहिँ परिवार मिलेर गर्ने सेवा हो। यसरी तिमीले मलाई पर्खिनु है भनेर म भन्छु क्या, तर तिनीहरूले के गर्छु खै पहिला पहिला गरिदिइहाल्छु क्या। अन्त म त्यहाँ पुग्दा नपुग्दा त कहिले यताउता भिजिटिङ गएको हुन्छु, अब बेलुका ढिलो आउँदाखेरि अब तिनीहरू पहिला गरिसक्छु। जे होस् पारिवारिक सेवा भने चाहिँ तपाईँले मेरो जीवनमा इम्पोर्टेन्ट कुरा हो, त्यो छाना जस्तो है, अघि मैले भने नि त्यो छाना जस्तो हो। जुन छानाले गर्दाखेरि आधी बेली तुफान पानी असिना त्यो छानाले रोक्छ नि। हेर्नुहोस् त हाम्रो घर कति राम्रो सेवा गर्छ, सिलिङ कति मिठो छ हेर्नुहोस् त सेत, तर छाना लिक भयो भने के हुन्छ? पानी परेर के हुन्छ? सबै टाटा टाटा। यस्तो प्रकारले हाम्रो आत्मिक जीवन सुन्दर बनिँदै जानको निम्ति चाहिँ हाम्रोमा पारिवारिक सेवा भन्ने कुरो एकदम इम्पोर्टेन्ट कुरा हो। यता आउनुहोस् त, अब हामी बेसी नै हेरौँ, एक छोटोमा हेरौँ, लुकामा आउनुहोस् त, लुका बाह्र अध्यायको 35 पद, लुका बाह्र अध्यायको 35 पद आज पारिवारिक सेवाको सम्बन्धमा यहाँबाट केही कुराहरू अलिक हेरौँ, ल हामी पढौँ लुका बाह्रको 35 पढौँ। लेट युर लाइट बी गाइडेड अबाउट एन्ड युर लाइट बी बर्निङ। नेपालीमै एकजनाले पढिदिनुहोस् त, कम्मर कसेको र बत्ती जलेको, यो दुईटाको कुराको सम्बन्धमा आज छोटो अलिकति वचन हामी लामो हेर्दैनौँ होइन, हामी दिनभरि कोही काममा हामी कोही यात्रामा थाकेको छौँ यो तपाईँहरू कुरा थाक्नु भएको छ होला, सेवाउनु पर्छ हेर्नुहोस् है। शैतानले एउटा कुरा के दिन्छ भने निन हालिदिन्छ, निन्द्रा एकदम सुताइदिन्छ, वचन सुन्नु मन दिँदैन। यस कारणले गर्दाखेरि हाम्रो बिचमा कोही छेउमा सुत्दैछ भने उसले नझल्नुहोस्, बिचारो थाकेको हुनसक्छ,
उसलाई डायबिटिजको रोग पनि लागेको हुनसक्छ। डायबिटिजको रोग हुने मान्छेलाई सानो निद्रा आउँछ र क्या विशाल प्रेमसँग अलि अलिकति हलाइदिनुहोस् ल। अनि त्यसले गर्दाखेरि हामीले प्रभुको वचनमा हामीले एकदम 100% हामीले प्रभुको वचनमा है हामी सुन्न पर्छ। अब यहाँनिर 35 पदमा हामीले दुईवटा कुरा के हेर्यो भने चाहिँ लेट योर लायन्स बी गार्डेड, तिमीहरूको कम्मर कसिएको हौ र तिमीहरूको बत्ती जलिरहेको हौ। प्रभुले हामीलाई उद्धार मुक्ति हामी जीवनदान दिनुभयो, पापको क्षमा पनि प्रभुले दिनुभयो, तर प्रभुको चाहना त्यति मात्र छैन। प्रभु चाहनुहुन्छ तपाईँ र म सधैँ नै प्रभुको ढिलडोलमा हामी बढ्दै गएको, प्रभुको रूपमा हामी बढिँदै गएको। यस कारणले गर्दाखेरि प्रभुको रूपमा हामी बदलिँदै जानु हो भने, उहाँको स्वभावमा हामी बदलिँदै जानु हो भने चाहिँ यो दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट छ है। यो दुष्ट संसारमा, यो संसार पापी संसार हो, दाहिने बाहिए तपाईँ होइन दाहे भने हेर्नुहोस् न पापले भएको छ। मान्छेको सोच नै पाप, विचार नै पाप, काम नै पाप। यस कारणले गर्दाखेरि यो पापी संसारमा हामी सधैँ नै प्रभुमा ताजाकी भएर रहनु भने, प्रभुमा आत्मामा जागृत भएर रहनु भने चाहिँ हामीमा दुईवटा कुरा चाहिँ के रहेछ भने तिमीहरूको कम्मर कसेको हुनुपर्छ, अन्त बत्ती जलिरहेको। अब कम्मर कसले के देखाउँछ, कम्मर कसले चाहिँ सधैँ नै तयारीपना तत्परपना, कम्मर कसेको छ मान्छे त्यही जागरुक भएको त्यो चाहिँ। पहिला हामी जब हामी यङ थियौँ त्यति बेला बक्सिङ खेल्थ्यौँ क्या, एक्चुली के भयो भने म र मेरो साथीहरू ललित भनेको थियो, हामी दुईजना बक्सी खेल्नु अरे ल भने हेर्नुहोस् है, म त तयारी थिएन, रेडी नै भएको थिएन भने उसले त ग्लोभ लगाएर निधारमा मेरो यस्तो दिएको थियो कि म त सिधै एकदम उत्तालो पारेको हेर्नुहोस् त, किन तयारी थिएन त म उसको एक घुसेर नै म के भए उत्तेजित भइगएँ। अगर म तयारी भएको भए म त्यस्तो नहुने थिएँ। यस कारण कम्मर कसले चाहिँ केलाई सङ्केत गर्छ भने चाहिँ आत्मामा तयारी, यसको तिमीहरूको कम्मर सधैँ नै कसरी गर्छ। अब कम्मर हाम्रो यो कम्मर मात्र होइन, यो कम्मर मात्र होइन, प्रभु बच्चाले के भन्छ पत्रुसमा गएर तिमीहरूको मनको कम्मर कसेको होस्, मनमा पनि कम्मर रहेछ है, मनको कम्मर पढिदिनु रहेछ एकजनालाई पहिला पत्रुस जसले भेट पढ्नुहोस् पहिला पत्र दुष्ट पत्रमा हो, पहिला पत्र चाहिँ यस्तो लाग्दछ त्यो मनको कम्मर तिमी कसिएको भनेर एकदेखि 13 पद पढ्नुहोस् त। बस त्यति नै तिमीहरूको मनको कम्मर, यस कारण मनमा नि कम्मर रहेछ नि, त्यसको मतलब हो मनलाई हामीले बाँधेर राख्नु पर्ने रहेछ, किनभने शत्रुको आक्रमण चाहिँ कहाँनिर हुन्छ थाहा छ, हाम्रो देहमा होइन हाम्रो मनमा हृदयमा। यस कारणले यरिमेले भन्छ मन त एउटा धोका दिने चिज हो जसमा असाध्य रोग लागेको छ। यस कारणले प्रिय तपाईँले तपाईँ र मैले यो मनको कम्मरलाई चाहिँ कसरी राख्नुपर्छ है, कहिलेचोटि यो मनले हामीले स्याउनु दिँदैन, कहिलेचोटि यो मनले हामीलाई संसारको अभिलाषामा लान्छ, कहिलेचोटि यो मनले आज संसारको निम्ति यो गरौँ त्यो गरौँ भन्ने इच्छा मनमा जाग्छ। हेर्नुहोस् त अगर यो मनको कम्मरलाई हामी बाँधेर राखेको छैन भने हामीहरू पनि त्यही इच्छा हुन्छ, हामी त्यसै गर्छौँ, धन कमाउनु खोज्छौँ, मान कमाउनु खोज्छौँ, आयस र
आराममा हामी जीवन बिताउन खोज्छौँ अनि पाप परीक्षामा हामी डुब्न खोज्छौँ, मनले चाहिँ धोका दिन्छ नि त। यस कारणले गर्दा चाहिँ प्रभु वचनले के भन्छ भने तिमीहरूको मनको कम्मरलाई कसिराख्नु। यति याद गर्नुहोस् है, तपाईँलाई म प्रभुको सेवामा हिँडिरहँदा हुँदै कहीँचोटि यो मनले हामीले निराश ल्याउँछ, यो मनले सेवा जान दिँदैन, यो मनले हामी अलक्ष्य बनाइ ल्याउँछ। यस कारण जब यस्तो हुन्छ त्यो दिन हामीले याद गरिराख्नुपर्छ, गरिहाल्नुपर्छ। यो चाहिँ प्रभुपट्टिबाट होइन, यो चाहिँ शैतानतर्फबाट हो। मेरो मनको कम्मर ढिला हुन थाल्यो। यस कारण गर्दा प्रियहरू आज हामी यो कुरा हामीले एकदम हामी जानौँ, यो मनलाई चाहिँ हामीले बाँधिराखौँ, यो मनलाई चाहिँ प्रभुको काबुमा राखौँ। दाउदले भन्छ नि म मेरो मनलाई कुरा के गर्छु काबुमा राख्छु। हेर्नुहोस् त मनले त के चाहन्छ चाहन्छ, के चाहन्छ चाहन्छ। प्रभुको निम्ति दुःख गर्ने यो मन हुँदैन। मनले त आयस आराम इज्जत इत्यादि इत्यादि यो मनले त्यो चाहन्छ त्यो। यस कारणले गर्दा दाउदले भने जस्तो मेरो मन म बाँधी राख्छु। हामीले पनि तपाईँ र मैले पनि यस मनले यस जग्गाको मनले प्रभुको रूपमा डिलडोलमा बढ्दै जानु भयो भनेको निम्ति चाहिँ तपाईँ र मैले प्रत्येकले एक एकजनाले हामीले केही पनि कुरा गर्नु पर्दैन, हामी दौरा चिर्नु पर्दैन, हामी भारी बोक्नु पर्दैन। एउटा सानो काम हाम्रो मनको कम्मरलाई चाहिँ हामी कसी राख्छौँ है, यो मनको कम्मरलाई हामी कसी राख्छौँ। आस्ते आस्ते आफै आप प्रभुको डिलडोलमा प्रभुको सङ्गतिमा होइन प्रभुको लोकहरूको मायामा हामी के हुँदै जान्छौँ, हामी डुब्दै जान्छौँ। यस कारणले गर्दा चाहिँ कम्मर तिमीहरूको के गरिराख कसी राख। अब अर्को कुरा, तिमीहरूको बत्ती तिमीहरू जलिरहन्छ। हेर्नुहोस् हाम्रो हृदय अन्धकार अन्धकारमा हृदयमा प्रभुले आत्मिक दियो, प्रभुले हाम्रो हृदयमा प्रभुले हालिदिनु भयो। अब यो बत्ती कोहीलाई निप्नु खोज्छ, तर प्रियो प्रभु चाहनुहुन्छ यो हाम्रो भित्र भएको आत्मिक दियो जसरी त्यो चाहिँ जलिरहेको, आत्मिक दियो चाहिँ हामी जलिरहेको। यो दियो भित्रको दियो भित्रको दियो केले बुझ्छ भन्नुहोस् त, केले निभाउँछ होला। अब प्रभु वचन हेऱ्यो भने राम्रो लाग्छ। पहिला हामी मसिनो हुँदाखेरि सन्डे स्कुल हामी गीत गाउँछ क्या, यो यो सानो दियो यीशुको जलिरहन हजुर, डालोले यसलाई छप्ला कि होइन जल्ला देऊ भनेर मसिनो हामी गीत गाउँछौँ। प्रभु वचनले के भन्छ, यो बत्ती निभाउनको निम्ति चाहिँ तिनवटा कुराहरू छ। त्यो पद हेरिरहेको धेरै छ, अब एउटा दुइटा पद पढौँ त, यहाँ आउनुहोस् त मर्कुस चार अध्यायको एक्काइस पद पढौँ त। थुप्रो जग्गा छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो के बत्ती पाती मुनि वा काठ मुनि राख्नलाई ल्याउँदछ र अनि के सामानमाथि राख्नलाई होइन र। यहाँ के भन्छ, के मान्छेले बत्ती बालेर चाहिँ के माथि अरे त्यो डालो डालो मुनि राख्छ अरे, त्यहाँ अर्को जग्गा पनि हुन्छ के मान्छेले बालेर बत्ती बालेर पलङ मुनि राख्छ। तर बत्ती बालेर चाहिँ सामानमा राख्छ। यसरी डालोले केले देखाउँछ, डालोले चाहिँ पुरानो जमानामा पहिला पहिलाको समयमा डालोले के गर्थ्यो के गर्थ्यो, नाप्ने काम गर्थ्यो होइन। एक डालो भनेको दुई किलो, दुई डालो भनेको चार किलो, डालोले नाप्ने गर्थ्यो क्या पहिला पहिलाको जमानामा। अहिले पो केजी सेर छ, त्यति बेला थिएन। मेरो उमेरमा पनि मलाई कता कता लाग्छ डालोले नाप्ने गर्थ्यो। यस कारणले गर्दा प्रियो
यो डालोले चाहिँ आत्मिक दियो चाहिँ निप्ने काम चाहिँ कसरी हुन्छ भने चाहिँ डालोले के गर्छ नाप्ने काम गर्छ तपाईं र म पनि हामी विश्वासीहरूलाई फल्ला भाइ यस्तो फल्ला दिदी यस्तो फल्ला बहिनी यस्तो भनेर हामी नाप्नु हुँदैन किनभने न्याय गर्ने चाहिँ पनि प्रभु हुनुहुन्छ अघि नाप्नु थाल्छौँ के हुन्छ हेर्नुहोस् त आस्ते आस्ते अलिअलि गर्दै थाहा हुँदैन बिस्तारो गर्दा के हुन्छ त्यो दियो त्यो बुझ्दै जान्छ अब अर्को कुरा के छ बत्ती बालेर चाहिँ पलङ पनि राख्दैन भन्छ हेर्नुहोस् है के भनेको थियो पलङले केले देखाउँछ पलङले हेर्नुहोस् त पलङमा चाहिँ आराम गर्ने जग्गा हो नि रेस्ट गर्ने जग्गा हो ढुक्कै भएर सुत्ने जग्गा हो प्रभु बच्चाले के भन्छ कसैले बत्ती बालेर के अरे पलङ मुनि राख्छ त्यसो मतलब के हो रेस्ट तपाईँ र म प्रभुको निम्ति प्रभुको निम्ति केही कुछ गर्नु मन लाग्दैन रेस्ट गर्नु होस् ढुक्कै होस् यसरी योलको किताबमा के भन्छ थाहा छ हाई त्यो मान्छेहरू जो चाहिँ सियोलमा आरामसँग बस्छ सियोलले के देख्छ प्रभुको मण्डलीलाई तपाईँहरूमा पनि यस मण्डलीमा हामी गाफेको छौँ मण्डलीको अङ्ग भएको छौँ अब यो जगको मण्डली आत्मामा वृद्धि हुँदै जानु भने कमसेकम एकजना दुईजनाले प्रभुको वचन सुनाउनु प्रभुको ट्र्याक्स मार्नु पौलले कुरिन्थीको मण्डलीलाई के भन्छ होदै पढ्नुहोस् त हे प्रिय हो तिमीले गरेको परिश्रम होइन प्रभुमा व्यर्थ छैन भनेर हेर्नुहोस् त त्यो कहाँ छ त्यो पद यस्तो कुरन्थे अब सक्नु हाल पन्ध्र राजाको पहिला कुरो थियो पन्ध्र राजाको 58 पढ्नुहोस् त यसकारण मेरा प्रिय भाइहरू तिमीहरू स्थिर हो अचल हो सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन पाउले किन भन्छ करन्तीको मण्डलीलाई के अरे करन्तीको मण्डलीहरू पनि त सोच्थ्यो होला नि त प्रभुको निम्ति के परिश्रम गर्नु डेली के सेवा गर्नु प्रभुको निम्ति डेली के गर्नु आफ्नो घरको काम पनि हेरौँ यस्तो मैले सोच्थ्यो होला सायद मान्छेले कस्तो कस्तो कमाइरहेको छ म चाहिँ खालि प्रभुको पिच्छे के को प्रभु भनेर सायद तिनीहरूले सोच्थ्यो होला स्याक भयो यस कारणले गर्दा कोरोदी मण्डलीलाई प्रभुले के भन्छ अनि यहाँ भन्छ हे मेरा प्रिय भाइहरू तिमीहरूले गरेको मेहनत जो प्रभुमा व्यर्थ जाँदैन है यो तपाईँलाई मैले प्रभुको दिन जे पनि किन नहोस् एकपल्ट पानी पनि किन नदेऊ एउटा ट्र्यास पनि किनिन बाँडो प्रभुको प्रभुमा त्यो कुरो कहिले पनि व्यर्थ जाँदैन यस कारणले गर्दाखेरि दियो जो बालेर पलङ मुनि राख्दैन मैले भने नि अघि पलङ मुनि राख्नु चाहिँ आरामसँग बस्नु यो तपाईँ र म आरामसँग बस्ने सबै अब छैन पनि किनभने प्रभुको आगमन अब निकट छ यसका दुईवटा चिज अब एउटा अन्तमा एउटा के हुनु भने अब बत्ती जलिरहनको निम्ति चाहिँ के गर्थ्यो पुरानो नियममा लुकामा आउनुहोस् त अब तपाईँलाई 2-3 मिनट मात्र म समय लिँ बेसी समय लिँदिनँ लुका 12 यो 35 केमा छ तिमीहरूको बत्ती जलिरह अब पुरानो नियममा के छ
छ भने यो बत्ती जलिरहनुको निम्ति चाहिँ प्रभुले एउटा विशेष तेलको नाम दिएको छ क्या त्यो तेल तिमीले इस्तेमाल गरे भनेर मोसेसले इजरायलीहरूलाई त्यही भन्थ्यो तिमीले यो तेल इस्तेमाल गर्नु है यो बत्ती बलिरहनुको निम्ति त्यो चाहिँ कुन चाहिँ तेल हो भने चाहिँ एक्सोडस मोहम्मद एक्सोडस भने के हो हेतु भएन के अरे प्रस्थान प्रस्थान भन्नुहोस् त प्रस्थान एक सत्ताइस अध्यायको अलिकति हेर्नु ल प्रस्थान सत्ताइस अध्यायको लेबीमा पनि छ यो कुरा तर हामी यो मात्रै हेर्नु सत्ताइसको बिस पद पढ्नुहोस् त सत्ताइसको बिस पद पढ्नु के भन्छ तिमीहरूको बत्ती जलिरहेको निम्ति चाहिँ के को तेल इस्तेमाल गर अरे जैतुन भन्छ होइन जैतुन तेल होइन इङ्ग्लिसमा के ओलिभ ओइल जैतुन तेल बारबार भन्छ लेबीको किताब भन्छ तिमीहरूको बत्ती जलाइरहनुको निम्ति चाहिँ तिमीहरूले जैतुन तेल इस्तेमाल गर है भनेर मोसाले पनि भन्छ त अब जैतुन तेलले केलाई सेकेट गर्छ जैतुनको विशेषता के छ के छ म के छ भन्न चाहिँ नि जैतुनको रुख जो छ त्यो पाँच फिट अब अग्लो भयो भने त्यसको जरा पनि पाँच फिट नै मुनि गएको हुन्छ त्यो रुख छ फिट अग्लो भयो भने जति अग्लो छ त्यति नै त्यसको जरा पनि त्यति गहिरिँदै गएको हुन्छ यस कारणले गर्दाखेरि हावा आदि तुफान आउँदा जैतुनको रुख हतपत ढल्दैन प्राय ढल्दैन पनि किन किनभने चाहिँ त्यसको जरा एकदम गाडेको यस कारण जैतुनको विशेषता चाहिँ त्यो जैतुनको फल त्यति मिठो नहोला तर त्यसको जरा चाहिँ गाडेको हुन्छ है यसो जराले चाहिँ केले देखाउँछ जरा हामीले जरा देख्छौँ रुखको देख्दैन नि हामी बाटोमा त कति राम्रो राम्रो रुखहरू छन् मजा हरियो हरियो पात भएको रुखहरू छन् जरा छैन जरा देख्दैनौँ हामी किन कि त्यो जरा चाहिँ लुकिएको छ नि यस्तो पनि गल्प पनि हो तपाईँले मेरो लुकिएको जीवन मण्डलीमा हामी ठिक छौँ तर व्यक्तिगत जीवन सङ्गीतिक बेगरको जीवन जब हामी ड्युटीमा हुन्छौँ हामी साथी सङ्गीतमा हुन्छौँ त्यति हाम्रो जीवन कस्तो छ अर्को कुरा लुकिएको जीवनले केलाई देख्छ प्रार्थना प्रार्थना भन्ने कुरो हतपत देख्दैन हामी प्रार्थनामा कति समय बिताउँदछ कति प्रार्थना गर्दछ प्रिय प्रार्थनामा जति समय बिताउँछौँ प्रभुले हामीलाई उत्ति आशिष दिनुहुन्छ यसरी यहन्न पन्ध्र अध्यायमा के भन्छ म बेगर तिमीले केही पनि गर्न सक्दैन म दाखला त हो म दाखको बोट हो तिमीहरू हाँगा हो जबसम्म हाँगा त्यो बोटमा जब टाँसेको हुँदैन तबसम्म त्यसले फल ल्याउँदैन नि तर कोही कोही हाँगा त यस्तो पनि देखेको छु मैले बोटमा टाँसेको छ तर त्यो हाँगा के हुन्छ सुकेको हुन्छ भरे यत्रो चरा ढुकुराएर बस्यो भने त्यो हाँगा पडाक्कै हावाले त्यो हाँगा पडाक्कै हुन्छ किन किनभने चाहिँ त्यो रुखसँग त छ तर त्यसको भित्र नसा नसा जरा जरा त्यो रुखको जरासँग मिलेको छैन त्यो सुकेको छ त्यसो हुँदै के हुन्छ एउटा ठुलो ढुङ्गा लाग्यो भने त्यो टक्कै भाँचिहाल्छ ठुलो चराहरू बस्यो भने त्यो टक्कै भाँचिन्छ यस्तो प्रकारले तपाईँ र मेरो जीवन हामी सङ्गतिमा छौँ
तर हाम्रो जीवन प्रभुसँग अब कतिको एकदम पुरा एकदम लिप्त छ। यसरी प्रभुको त्यसले के भन्छ यौहन्न पन्ध्रदेखि पाँच पद प्रभुले चेलाहरूलाई भने नि चेलाहरू प्रभु सँगसँगै थियो, तै पनि प्रभुले चेलाहरूलाई के भन्छ हे चल म बेगर तिमीहरूले केही पनि गर्नु सक्छ। पढिदिनुहोस् तल्लो खण्ड पढ्नुहोस्। किनभने मबाट अलग भएर तिमीले केही पनि गर्न सक्दैनौ। यहाँ भन्छ नि होइन म बेगर तिमीले केही पनि गर्न सक्छ, पन्ध्रदेखि पाँच पद होइन त्यस होइन यु क्यान बी डु नथिङ विदाउट मी भन्छ इङ्ग्लिसमा। म बेगर तिमीले केही पनि गर्न सक्दैन, प्यो प्रभु बेगर हामी केही पनि गर्न सक्दैन। सेवा आइरहेको छ, सङ्गति आइरहेको छ, त्यो सुकेको रुख जस्तो मात्र हुन्छ। तर प्रभुसँगको लिङ्क रिस्ता सम्बन्ध चाहिँ हाम्रो गाँसिएको हुनुपर्छ है। यस कारणले घाँसिनको निम्ति चाहिँ फ्यामिली प्रेयर परिवार प्रार्थना जति प्रभुसँग हामी नजिक हुन्छौँ उति प्रभु हाम्रो नजिक हो। यस कारणले गर्दाखेरि आज परिवेशमा हामी दुईवटा कुरा हामी के हेर्यौँ भने चाहिँ एउटा हो आफ्नो मनको कमरलाई हामी बाँध्नुपर्छ। मनले धोका दिन्छ, मनले अल्छे बना ल्याउँछ, त्यसलाई बाँधेर राख्नुपर्छ। यस कारण पहले भन्छ कुरुन्तीमा गएर होइन म आफ्नो देहलाई काबुमा राख्छु, पिट्छु, त्यसलाई कुट्छु, त्यसलाई आफ्नो बसमा राख्छु। दिनभरि थाकेको हुन्छ, प्रभु सेवा निन्द्रा त लाग्छ नि, तर एकदम कुट्नुपर्छ, काबुमा राख्नुपर्छ। दोस्रो कुरो के हेऱ्यौँ हाम्रो बत्ती जो चाहिँ प्रभुले हाम्रो हृदयमा आत्मिक दियो, प्रभुले जलाइदिनु भएको थियो, यसलाई हामी सधैँ नै बालिराख्नु, यसो संरक्षण गर्नुपर्छ। बुझाउनेको निम्ति विशेष दुईवटा कुरा हामी के हेर्यौँ भने डालो र पलङ, दियो बालेर बत्ती बालेर डालोले छोप्दैन न त पलङ नै राख्छ। यस कारणले प्रियो तपाईँहरू होसियारी हो, हाम्रो दियो त्यो सधैँ नै सम्झानमा राखेको जस्तो हो। उसले आफ्नो विचारमा आशिष देखाउँछ।